मैले बार बार आफैसँग यो प्रश्न गर्छु कि आखिरमा बाहिर निस्केर काम गर्ने जो कोहीलाई मात्र किन इन्डिपेन्डेन्ट बनिन्छ, किन उसलाई मात्र स्ट्रङ मानिन्छ। आफ्नो अनि पुरा परिवारको पर्सनल लाइफलाई सम्हाल्ने हेरविचार गर्ने चाहिँ स्ट्रङ भएन र हामीले पनि त दिनरात घरमा खटेर गर्ने काम, त्यसको चाहिँ किन कुनै मूल्याङ्कन छैन त। यदि छ भने आज पनि किन गृहिणीलाई स्वतन्त्र अनि आत्मनिर्भर मानिँदैन त। बुढाको पैसा उडाएपछि उसलाई त मस्ती छ नि, अक्सर हामीले सुन्नुपर्ने कुरा के। हुन त यो घरको हरेक कुना, हरेक चिज, हरेक वस्तुमा उहाँले कमाएको पैसा परेको छ, तर म यसलाई उहाँको मात्र एफर्ट मान्दिनँ, किनकि यसमा मेरो पनि त उत्तिकै योगदान छ। मैले घरमा रहेर बाँकी सबै कुराको ख्याल राखेकी छु, त्यसैले त उहाँले स्वतन्त्र भएर बाहिर निस्केर काम गर्न सक्नु भएको छ। बिहान सबैभन्दा चाँडो उठेर भगवानलाई धन्यवाद गर्छु। कसलाई के मनपर्छ, कसलाई के चाहिन्छ, आज को आउँछ, कहाँ जानु छ, आफ्ना आफन्त, निम्तो, चुलो, मैले सकेसम्म हरेक चिज घरमै बनाएर खुवाउँछु।